के तपाईँ कोराको बारेमा नेपालीमा जान्न चाहनुहुन्छ भने आउनुहोस् अब म यो भिडियोमा कोराको बारेमा कुरो गर्दै गइरहेछु। अनलाइन काम गर्नेहरूको लागि कोरा एकदम महत्त्वपूर्ण छ। यो एउटा साथीको रूपमा लिँदा पनि हुन्छ। तपाईलाई भएको समस्याको बारेमा तपाईले यहाँ लिङ्कमा जस्तो क्वेसन पनि सोध्न सक्नुहुन्छ र अरूले सोधिसकेकोमा आफ्नो एन्सर पनि लेख्न सक्नुहुन्छ। सोधिसकेकोमा आफूले एन्सर लेख्दाखेरि आफ्नो लिङ्क भिडियोहरू छोड्न मिल्छ र त्यो छोडेको भिडियोबाट तपाईलाई ट्राफिक आउने हुन्छ। यस कोराको ट्राफिक चाहिँ एकदम टार्गेटेड र हाई क्वालिटी हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईको सामान बिक्ने चान्स बढी हुन्छ। कोरामा बढी फलोअर्स भएको हेरेर चाहिँ तपाईले एन्सर लेख्न सक्नुहुन्छ। जस्ट सपोज यो व्हाट आर सम साइकोलोजिकल फ्याक्ट द्याट पिपल डोन्ट नो भन्ने मैले लेखेको छु। त्यो लेख्दाखेरि के हुन्छ भने अब यसमा चाहिँ मैले यो क्रिप्टोको एडभर्टाइज यहाँ तल गरेको छु। यसको भ्यू 10.6 आइसकेको छ। 37 अपवर्ड भन्छ। यसरी अब कसैलाई मन परेको खण्डमा यहाँ पनि मैले लिङ्क छोडेको छु। त्यसरी छोड्दाखेरि चाहिँ मन परेको व्यक्तिहरूले चाहिँ योबाट क्लिक गरेर आफ्नो साइटमा जान्छ तथा युट्युब भिडियोहरू पनि प्रमोट हुन्छ यहाँबाट। तपाईहरूले यदि राम्रो लेख्नु भएको छ एन्सर भने त्यो धेरै भ्यू आउने हुन्छ। जति धेरै भ्यू आयो त्यति नै गुगलमा माथि आउँछ। यो पनि कोराको पेज माथि आउँदाखेरि त्यसको भ्यू अटोमेटिकल्ली बढ्दै जान्छ र यहाँ भएको लिङ्कबाट पनि तपाईलाई ट्राफिक आउँछ। त्यो भएको कारणले गर्दाखेरि यो इन्डियनहरूले साह्रै नै कोरा युज गर्छ। खोइ हामी नेपालीहरूले चाहिँ त्यति युज गरेको मैले देखेको छुइनँ र पनि अब कोरालाई आफ्नो साथीको रूपमा युज गर्ने बेला आइसकेको छ। किनभने यसको ट्राफिक एकदमै टार्गेटेड र हाई क्वालिटी हुन्छ। कोराबाट ट्राफिक ल्याउने सबभन्दा राम्रो माध्यम मैले देखेको भनेको तपाईहरूले यो सुरुमा सोधिसकेको क्वेसनहरूमा बढी फलोअर भएको क्वेसनहरूमा चाहिँ तपाईले एन्सर यदि लेख्न सक्नुभयो भने त्यो फलोअर्स बढी भएको कारणले गर्दाखेरि फलानुले यो एन्सर लेख्यो भनेर सबैमा जान्छ। त्यो भएको कारणले तपाईको भ्यू अटोमेटिकली बढ्छ। यसको लागि तपाईले सर्च कोरामा गएर तपाईले के हो, तपाईको निच के हो त्यो यहाँ क्लिक गरेर त्यो सम्बन्धी क्वेसनहरूको एन्सर लेख्न सक्नुहुन्छ। एकै दिन धेरै क्वेसनको एन्सर धेरै नगर्नु होला। किन भन्दाखेरि त्यो स्प्यामी जस्तो भनेर यसले तल क्वेसन एन्सर कोल्याप्स भन्नेतिर राखिदिन्छ। त्यो भएर तपाईलाई ट्राफिक आउनुको सट्टा प्रोफाइलै बिग्रिने डर हुन्छ। कोराबाट हामीले ट्राफिक कसरी ल्याउने भन्ने बारेमा कुरो गरौँ। अरू एडभान्स कोरा ट्रिकहरूको बारेमा म पछि कुरो गर्ने नै छु बेग्लै भिडियोमा। अहिलेलाई हवस् त, नमस्कार।